नमस्कार, यो विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ। म सरोज सिंह थापा। यति बेला कोभिड-19 अर्थात् कोरोना भाइरसले समग्र देशका विभिन्न क्षेत्रमा प्रभाव पारेको नै छ। विशेष गरी आज हामी नेपालको अर्थतन्त्रको बारेमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हरेक अभावले कुनै न कुनै आविष्कार गर्छ भने जस्तै नेपालमा कोभिड-19 ले अबको अर्थतन्त्रमा पार्ने प्रभाव के हो र अब नयाँ पाटो र बाटोहरू कसरी पहिल्याउनु पर्छ, त्यसमा सरकारले अनि व्यवसायीहरूले कसरी अर्जुन दृष्टि लगाएर काम गर्नुपर्छ भन्ने विषयमा मूलतः केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। र हामीसँग छलफलका लागि व्यवसायी सुरज वैद्य हुनुहुन्छ। उहाँ वैद्य अर्गनाइजेसनका अध्यक्ष हुनुहुन्छ। त्यसैगरी नेपाल उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष, सार्क सीसीआईको पूर्व अध्यक्ष, त्यसैगरी नेपाल भ्रमण वर्ष 2020 को राष्ट्रिय संयोजक, वर्ल्ड ब्याङ्कको साउथ एसियन रिजनलको वान अफ द च्याम्पियन, त्यसैगरी उहाँ स्वदेश र विदेशमा रहेका विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय दर्जनौं सङ्घ संस्थामा उहाँ आबद्ध रहेर काम गर्दै आउनु भएको छ। उहाँसँग आज हामी मूलतः यिनै र यस्ता विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। नमस्कार। सबैभन्दा पहिले त अहिले देशको अर्थतन्त्र समग्र आर्थिक क्षेत्र कोभिडको कारणले गर्दा थिलथिल बनेको छ। यसले चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? हामीले कोभिडलाई हेर्नु पर्दाखेरि यो एउटा नयाँ सिचुएसन हो हामीलाई, र नेपालमा मात्र होइन संसारमा यसले चाहिँ कसरी एड्रेस गर्ने भन्ने चिज अहिले चाहिँ यही बाटो हो भन्ने खालको कसैले पनि थाहा छैन। जुन आधारले चाहिँ हाम्रो छिमेकी भारतमा यो बढ्दै गइरहेछ, अमेरिकामा त्यसकै प्रभाव छ, युरोपमा त्यतिकै छ भन्दाखेरि नेपालले पनि हामीले चाहिँ हाम्रो मुभमेन्टहरूलाई अलि चाहिँ रिस्ट्रिक्ट गरेर चाहिँ यसलाई कन्ट्रोल गर्ने हो कि भन्ने प्रयास पनि नगरेको होइन। तर अर्थतन्त्रको सन्दर्भमा बाटो यही हो भन्ने खालको चाहिँ दिन सकिरहेको छैन, जसले गर्दाखेरि अन्यल छ। तर यसको अन्यलभन्दा पनि सबभन्दा ठुलो समस्या म कहाँ देख्छु भने जुन रोजगार वृद्धि गर्नुपर्ने हो त्यो लगानीले मात्र गर्न सक्छ, र त्यो सन्दर्भमा लगानी भित्राउनुको लागि विशेष गरिकन पोलिसीहरू चाहिँ नआएको कारणले गर्दाखेरि यो समस्या कोभिडभन्दा पनि रोजगारकै हुन जान्छ भन्ने मलाई चाहिँ डर चाहिँ त्यहाँ छ। बेरोजगारी सङ्ख्या वृद्धि हुन्छ भन्ने यहाँको ठम्याइ छ। सँगसँगै हामी विश्वका शक्तिशाली अर्थतन्त्र भएका अथवा सम्पन्न राष्ट्रहरूको अर्थतन्त्र पनि अब कसरी लैजाने अथवा समस्या उत्पन्न भएको देखिन्छ। शक्ति राष्ट्रको अर्थतन्त्र र हामी जस्तो विकासोन्मुख राष्ट्रहरूको अर्थतन्त्रमा पार्ने अथवा आर्थिक गतिविधिमा पार्ने प्रभाव चाहिँ कस्ता हुन सक्छन्? अहिले म एउटा के भन्न चाहन्छु भने नेपालको सन्दर्भमा हामी एउटा सानो मुलुक हो, तर हाम्रो लोकेसनको आधारमा हामीले त्यसलाई प्रयोग गर्न सक्यो भने नेपालको अर्थतन्त्रको विकास सजिलोसँग हुने सम्भावना म देख्छु। हामी बुद्धि पुर्याउन सक्यौँ भने यो अवसर पनि हुन सक्छ भन्ने हुनुहुन्छ? अवश्य पनि। कारण के हो भने हामी व्यापारमा के भन्छौँ भने लोकेसन लोकेसन लोकेसन। तपाईँले रेस्टुरेन्ट कहाँ हाल्नुहुन्छ जहाँ म्याक्सिमम फ्लो हुन्छ, तपाईँले सपिङ मल कहाँ हाल्नुहुन्छ जहाँ चाहिँ एउटा चाहिँ पपुलेसन ग्रोथ हुन्छ। र नेपालको लोकेसन हामी यस्तो ठाउँमा छौँ कि भारत र चिनको बिचमा जुन संसारको लार्जेस्ट वर्ल्ड इकोनोमी हुनेतिर गइरहेछन् दुबई, चाइना त सेकेन्ड भइ नै हाल्यो भने इन्डियाको पनि छ। अब यो लोकेसनलाई हामीले प्रयोग गर्ने कसरी भन्नेमा चाहिँ अलिकति अर्थतन्त्र, आर्थिक र इकोनोमिकका कुरालाई चाहिँ हारेर चाहिँ सोच अगाडि बढ्नु पर्यो। खालि यो पोलिटिक्समा मात्र अल्झिएर होइन, यो जनताले पाउने के छ त यो विकासको सन्दर्भ भन्ने आधारले हाम्रो आन्तरिक एउटा स्टडी हुनु पर्यो। त्यो चाहिँ नभएको जस्तो मलाई लाग्छ। देश यति बेला जुन लकडाउनमा छ, कतिपयले के भन्छन् भने यो लकडाउन भनेको त खालि बन्द गरेर मात्र राख्ने ठाउँ होइन, जनता चाहिँ सङ्क्रमणबाट जोगिनका लागि घर बस्ने हो। तर सरकारले त यो बेला त अरूभन्दा धेरै काम गर्नुपर्छ। अब देशको अर्थतन्त्र कसरी अगाडि बढाउने, जुन बिग्रेका विभिन्न आयामहरूलाई कसरी पहिलाको अवस्थामा ल्याउने भन्ने मेहनत गर्नुपर्छ सरकारले भनेर भन्छन्। यो समयमा सरकारले अर्थतन्त्रलाई पहिलाकै अवस्थामा लैजानला अथवा नयाँ आयामबाट अगाडि बढाउनका लागि केही प्रयास गरे जस्तो लाग्छ, अथवा त्यो गरेको प्रयास पर्याप्त छ? अहिलेको सन्दर्भमा जुन मोनेटरीको भर्खर पोलिसी आएको छ, कोभिडलाई एड्रेस गर्न चाहिँ प्रयास भएको छ। तर मैले एउटा भन्ने गर्छु, सरकारको जुन उहाँले काम गर्नुपर्ने उहाँले गरिरहेका कुराहरूमा हामी निजी क्षेत्र कमसेकम जो चाहिँ हामी चाहिँ आर्थिक र विकासमा हामी कुरा गर्छौँ, सरकारले देला भने चाहिँ हामी बस्न चाहिँ यो चाहिँ अलिकति बेकुफी हो हामीलाई।
कुन आधारमा हो भने हामीले देशको विकासको सन्दर्भमा त्यो हामीले नै गर्ने हो, हामीले नै लगानी जुटाउने हो, लगानी बढाउने मुलुकमा हामी नै हो। सरकारको काम चाहिँ के छ भने त्यसको पोलिसी र इन्भाइरोमेन्टलाई चाहिँ अलिकति क्लियर गरिदिएको खण्डमा हामी अगाडि बढ्न सक्छौँ। अहिले मलाई लाग्छ नेपाल सरकार अलिकति अल्झिरहेछन् विभिन्न कारणले गर्दाखेरि, हामी सबले बुझिरहेको छौँ। एउटा चाहिँ यस्तो समयमा एउटा पोलिटिकल अनइभन, एउटा पोलिटिकल च्यालेन्जको रूपमा चाहिँ उहाँहरूकै बिचमा चाहिँ कुराहरू अगाडि बढिरहेछन्। अर्थतन्त्रलाई साँच्चै नै अहिलेको समयमा सरकारले चाहिँ हेरेको छ कि छैन भन्नेमा चाहिँ हामी चिन्ता पनि छौँ अलिकति। त्यसमा चाहिँ वे कन्सर्न होइन, हाम्रो कन्सर्न छ। नपुगेको हो कि भन्ने पनि देखिन्छ। तर मलाई लाग्छ यो कोभिड भन्ने चिज यस्तो अचानक आइदियो कि हाम्रो सरकार मात्र, संसारको सरकार वो नट प्रिपेयर फर दिस। तर जुन आधारले चाहिँ रेमिडिजहरू छिटो ल्यायो अरू मुलुकमा, हाम्रोमा अलिक ढिलो भयो कि भन्ने चाहिँ हाम्रो भनाइ हो। अहिले जुन अब अगाडि बढ्न खोजिरहेको छ, मलाई लाग्छ नेपाललाई अवश्य पनि धेरै समस्याहरू, च्यालेन्जहरू हुन्छन्। किनभने यो कोभिडले हामीलाई मात्र होइन, इन्टरनेसनली अमेरिका र चीनको बिचमा एउटा ठुलो इकोनोमिक वार हुने देखिरहेछौँ। निश्चित होइन, त्यो देखिरहेछौँ। त्यसले नेपाललाई अवश्य पनि प्रभाव पार्छ। वी गोइङ बी एफेक्टेड बाई दिस। त्यसको तयारी हामी छौँ कि छैन, आइ एम नट स्योर। सर, अहिले संसारका विश्लेषकहरू, चिन्तकहरूको पनि चिन्ता र विश्लेषण के छ भने अब वेस्टर्नको पावर एसियातर्फ सिफ्ट हुँदैछ र त्यसमा पनि जुन चीन अब यसरी उदाउँदैछ, अब संसारको बलियो अर्थतन्त्र एसियामा शक्ति सञ्चय हुँदैछ भन्दै गर्दाखेरि तिनै ठुला शक्तिशाली राष्ट्रको बिचमा रहेको नेपाललाई अवसर छ भन्दै गर्दाखेरि हामीले अहिलेको यो परिस्थितिमा त्यो अवसरलाई चाहिँ सदुपयोग गर्न सक्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? हामीले गर्नुपर्ने हो र सम्भावना म देख्छु। कसरी म देख्छु भने एउटा सानो इक्जाम्पल दिउँ तपाईँलाई। कृपया। एउटा नेपालमा एम्बेसीजहरू निकै नै छन्। नेपालको डिप्लोमेटिक मिसनको आधारमा तपाईँले चाइनिज एम्बेसीहरू, उसको साइज तपाईँले हेर्नुहोस् न, कतिजना यहाँ चाहिँ उहाँहरूको स्टाफहरू छन्, कस्तो ठुलो उहाँहरूको प्रेमिसेस छन्। त्यही आधारमा रसियन एम्बेसी हेर्नुहोस्, छिमेकी उहाँहरूकै छ। अलिकति टाढा जानुहोस्, अमेरिकन एम्बेसीको साइज हेर्नुहोस्, कतिजना स्टाफ छन्। अलि तलतिर आउनुहोस्, ब्रिटिस एम्बेसी र इन्डियन एम्बेसीको कति साइज छ भन्दाखेरि यो साँच्चै नै के को लागि हो भन्दाखेरि नेपालको लोकेसनको महत्त्व छ इन्टरनेसनली, र नेपालमा इन्टरनेसनली उहाँहरूको कन्सर्न छ कि नेपाल कहाँ कसरी अगाडि बढ्छ भन्नेमा कन्सर्न छ। किनभने यहाँ दुईवटा इजमको छ। एउटा डेमोक्रेसी भन्ने हामी भारतका कुरा गर्छौँ, एउटा चाहिँ कम्युनिजम भन्ने हामी चाहिँ नर्थका कुरा गर्छौँ, चाइनाको छ। त्यसले गर्दाखेरि एउटा चाहिँ अहिले म के देख्छु भने वेस्टर्न पावर्सहरूको एउटा कन्सर्न छ कि जुन आधारले चीनको चाहिँ प्रगति भइरहेछ धेरै छिटो भयो कि भन्ने उहाँहरूको एउटा चाहिँ छ। र इन्टरनेसनली ग्लोबल मार्केटमा उहाँले केही लुज गर्ला भन्ने चाहिँ एकछिन म सानो एउटा इक्जाम्पल G5 भनौँ न, होइन, 5G होइन। अहिले के छ, अब यो त यो टेक्नोलोजी हो। हिजोसम्म 1, 2, 3, 4 आउने संसारले के भने एकदमै यसको सुविधा छ। अब अहिले सिक्युरिटीको नाममा हुवावेलाई चाहिँ बिस्तारै हालसालै युकेमा त्यसलाई बन्द गरिदियो, त्यसलाई अगाडि बढ्न नदिने भन्ने कुरा भयो। युरोपमा यसको बृहत छलफल भइरहेछ, अमेरिकामा यो सिक्युरिटीको सँग यस्तो छलफल भइरहेछ भन्दाखेरि यो के हो, टिकटक जस्तो एउटा चाहिँ सोसियल मिडिया अब बन्द गर्नेमा सबै लागिरहेछन् भन्दाखेरि यो एउटा म के देख्छु भने चाइनाको विकासको सन्दर्भमा र चाइनाको एक्सपेन्सन, इकोनोमिक एक्सपेन्सन भन्छ है, टेरिटोरियल एक्सपेन्सन, इकोनोमिकल एक्सपेन्सन धेरैलाई चित्त बुझिरहेछन् जस्तो लाग्छ। त्यसले गर्दाखेरि नेपाललाई एकदम अप्ठ्यारोमा पर्छ। किनभने यो जुन उहाँहरूको बिचको द्वन्द्व हो, उहाँहरूको एउटा चाहिँ इकोनोमिक स्ट्रगलमा जुन उहाँहरू छ, हामी छिमेकी मुलुक भएको कारणले गर्दाखेरि वी हेभ टु बी भेरी केयरफुल हामी अगाडि कसरी बढ्ने, यसको फाइदा नेपालले कसरी लिन सक्छ। एमसिसीकै कुराहरू कारण के हो भन्ने अहिलेसम्म म एउटा नेपालीको आधारले म त्यसको बोर्ड डाइरेक्टरमा म थिएँ होइन, सुरुको बोर्ड डाइरेक्टरमा। त्यसको नेपाललाई कतिको त्यसले चाहिँ ल्याउँछ भन्ने चाहिँ एउटा चाहिँ हामीमा लागेको थियो होइन। भन्दाखेरि अहिले आएर चाहिँ यो चाहिँ एउटा पोलिटिकल इस्युको रूपमा बसेछ। किन बसेछ डिटेलमा हामीले हेर्नु जरुरी छ। कोही मुलुकहरूको या कसैको चाहिँ यो चाहिँ एउटा इन्ट्रेस्टमा नगएको हो कि भन्ने खालको कुरा पनि आइरहेछ अहिले। यो राष्ट्रको पक्षमा चाहिँ छ भन्ने लाग्छ यहाँलाई? एमसिसीको जहाँसम्म मलाई लाग्छ राष्ट्रको पक्ष हामीले कसरी हेर्नु पर्यो भने देयर इज नो फ्री लन्च हामी भन्छौँ बिजनेसमा होइन, र पैसा दिनेमा त अवश्य पनि
केही न केही त आश हुन्छ जसले दिनेवालाको, केही न केही त कन्डिसन हुन्छ। जसले दिन्छ त्यसले केही न केही आशा राखेकै हुन्छ। मैले ब्याङ्कबाट लोन लिँदाखेरि मेरो घर धितो हाल्छु, ब्याङ्कको समयमा मैले पैसा तिरेन भने उसले घर जफत पनि गर्छ, उसले लान्छ पनि। भन्दाखेरि कसैले पैसा दिँदाखेरि देयर इज अलवेज टर्म्स एन्ड कन्डिसन, तर त्यसले मुलुकलाई विकास गर्छ कि गर्दैन भन्ने इट्स इम्पोर्टेन्ट। र एमसिसीको सन्दर्भमा म सुरुको 2टा बोर्डमा म हुँदाखेरि हाम्रो डिस्कसन के थियो भने यो पैसा नेपालले कहाँ हाल्ने, नेपाली नै डिसाइड गर्नु पर्यो भन्ने खालको छलफल हाम्रो थियो। भन्दाखेरि यो अहिले ट्रान्समिसनमा लाने नलाने भने यो नेपालीकै डिसिजन हो, यो अमेरिकनको डिसिजन होइन। यो हो जहाँसम्म ट्रान्सपेरेन्सीका कुराहरू छन्, जहाँसम्म समयमा कम्प्लिट गर्ने कुराहरू छन्, एउटा शर्त हो। जसले लोन दिन्छ, जसले पैसा दिन्छ, उनीहरूको शर्त रहन्छ होइन। मलाई लाग्दैन कि दिस इज ह्युज पोलिटिकल इट्स नेपालको लागि। मैले बटम लाइन भन्नुभयो नेपाललाई फाइदै हुन्थ्यो। सर यो गिभ एन्ड टेकमा केही आशा हुनु, केही स्वार्थ रहनु त स्वाभाविक होला, तर विकासका नाममा राष्ट्रियता, स्वाधीनता, अखण्डता नै त बेच्नु भएन नि भन्ने पनि तर्क गर्नेहरू छन् नि। यो विकास गर्दाखेरि हामी राष्ट्रियता गुमाउने सम्भावना हो र भने मैले त्यो चाहिँ मैले देखेन। मैले किन देखेन भने राष्ट्रियता बिकाउने भन्ने चिज के हो भन्दाखेरि यु निड डेभलपमेन्ट, पिपलको प्रोग्रेस हामी चाहन्छौँ होइन। आखिरमा तपाईँले वर्ल्ड ब्याङ्कको पैसा, तपाईँले एडिबीको पैसा कन्डिसनमा लिने हो, फ्रीमा त कसले पनि दिँदैन। भन्दाखेरि विकासको लागि कि नेपालमै हुनु पर्यो, कि हामी कहाँ खानी हुनु पर्यो, सुनको खानी हुनु पर्यो, त्यो पनि हामी कहाँ छैन, कि ओइल रिफाइनेरीको ओइलको हामीसँग हुनु पर्यो, त्यो पनि हामी कहाँ छैन। भन्दाखेरि हाम्रो विकासको सन्दर्भमा वी आर डिपेन्डेन्ट नट अन ग्रान्ट्स, नट अन मर्सी। हामी लोन र बाहिरको पैसा ल्याउने हाम्रो चाहिँ इम्पोर्टेन्ट रहन्छ। त्यो सन्दर्भले मलाई लाग्दैन कि दिस इज अ नेसनल इस्यु, मलाई लाग्दैन। र जुन यो एमसिसीको अहिले प्रोजेक्ट छ, इट इज टकिङ अबाउट ट्रान्समिसन लाइन। अहिले निजी क्षेत्रका लगानी धमाधम बढ्दै गइरहेछ ऊर्जामा, तर त्यो पावरलाई इभ्याकुएट गर्नलाई चाहिँ हाम्रो जुन प्रकारको इन्फ्रास्ट्रक्चर हुनुपर्ने त्यो हामीले गर्न सकिरहेको छैन। त्यसो भए हामी यसलाई यसरी बुझ्न सक्छौँ, जसले जसरी एमसिसीको बारेमा विरोध जनाइरहेका छन्, त्यसमा राष्ट्रियताको कार्ड फालिरहेका छन्, तिनीहरू विकास विरोधी हुन्। त्यसो भए विकास चाहँदैनन्? त्यो म भन्दैन। हरेक चिजको बुझाइ आफ्नो आफ्नो आधारले गर्ने हो, तर मेरो बुझाइमा, उहाँहरूको बुझाइमा भन्नु, तर मेरो बुझाइमा यसले चाहिँ मुलुकलाई एक कदम अगाडि लान्थ्यो। किनभने नेपालको फ्युचर डिपेन्ड्स अन चिप हाइड्रो पावर होइन। र अहिलेको सन्दर्भमा हामीले न हाम्रो पावर इन्डियाले एक्सपोर्ट गर्न सकिरहेछ, जुन चाहिँ नेपालको अर्थतन्त्रलाई ठुलो एउटा टेवा सहयोग पुर्याउँथ्यो, त्यो पनि हामीले गर्न सकिरहेको छैन। न जनताले साँच्चै नै सस्तो दरमा बिजुली पाइरहेछ। भन्दाखेरि यत्रो सम्भावना हुँदा हुँदैन हाम्रो घरमा हामी बत्ती मुनिको अँध्यारो बनिरहेका छौँ। हामी के गर्छौँ नि, ग्यासको सिलिन्डर ल्याएर चाहिँ हामी चाहिँ आफ्नो चुलो जलाउँछौँ हो। तपाईँले चाहिँ विभिन्न प्रकारका चाहिँ केरोसिन हामी युज गर्छौँ। रेलवे लाइन हामीले युज गर्न सकेको समयमा हामी पेट्रोल र डिजल हामी खपत गर्छौँ। भन्दाखेरि यो नेपालको चाहिँ इट्स नट लङ टर्म होइन, हाम्रो डेभलपमेन्ट ऊर्जा नै हो। अब जहाँसम्म यो ट्रान्समिसन, यो एमसिसीका कुराहरू छन्, यसले नेपाललाई फाइदा गर्छ कि गर्दैन, जनतालाई यो सेवा पुर्याउँछ, द्याट इज मोर इम्पोर्टेन्ट। त्यसो भए सर हामी अब एमसिसीको विषयबाट नेपालको अर्थतन्त्र कसरी चल्नुपर्छ र त्यसमा चाहिँ आन्तरिक र बाह्य लगानीले कसरी सहयोग पुर्याउँछ भनेर भन्दै गर्दाखेरि पछिल्लो समय राजनीतिलाई हरेक नीतिको पनि मूलनीति भनिन्छ। हरेक चिजको अभिभावकत्व ग्रहण गर्ने काम राजनीतिले नै गर्छ। नेपालमा अहिले जुन राजनीतिक दाउपेचमा दक्षिणतर्फको छिमेकी त्यसैगरी उत्तरतर्फको छिमेकीका देखिएका अल्झनहरू, यहाँनिर दुवैतर्फले इन्टरफेयर गरे भन्ने कुराहरू पनि सुनिन्छ र सँगसँगै हामीसँग एमसिसीको विषयलाई हामी ठुलो प्रतिष्ठाको विषय पनि बनाइरहेका छौँ। हाम्रो नेपालको जुन आन्तरिक र घरेलु अर्थतन्त्रमा विस्तार गर्नका निम्ति यी घटनाहरूले पार्ने प्रभाव चाहिँ कस्तो हुन्छ त? अब केही न केही त पार्छ होला प्रभाव। मेरो घरमा दाजुभाइको झगडा छ भने बाहिरको मान्छेले खेल्ने बाटो हामी दिन्छौँ। त्यो बाहिरको मान्छेले खेलेको होइन कि हामीले त्यो दिएको हो होइन, हामीले नै ठाउँ दियौँ। हामीले ठाउँ दियौँ त। हामी नेपालीको चाहना के हो यो प्रश्न म उद्योग वाणिज्य महासङ्घमा हुँदाखेरि मैले गर्थेँ र आज पनि म गर्दैछु। र यो मैले सरकारलाई मात्र होइन, यो म पोलिटिकल पार्टीलाई पनि म सोध्दैछु। र पोलिटिकल पार्टी मात्र होइन, निजी क्षेत्रका ठुला ठुला संस्थाले पनि म सोधिरहेछु कि हाम्रो इकोनोमिक र पोलिटिकल डेभलपमेन्ट 5 वर्षको के त? हाम्रो थिङ्क ट्याङ्क फरेन पोलिसीमा बोल्ने को छ त? आज म सोधु, हाम्रो सरकारको बुझाइको आधारमा चीन र भारतको अर्थतन्त्रको विकास हुँदाखेरि हाम्रो स्ट्राटेजी के थियो? अहिले समस्या छ, म मान्छु त्यो आफ्नो ठाउँमा छ।
खालि नेपाल चाहिँ एउटा चाहिँ पुल बनेर बस्छु भनेर इट डजन्ट सल्भ त्यो पुल बनाउनलाई कसरी बनाउने हो कहाँबाट सुरु गर्ने हो कसलाई इन्भल्भ गर्ने हो त्यो त हुनु पर्ने हामी घरको बनाउनेले हुनु पर्ने त भन्दाखेरि म कमी कमजोरी म कहाँ देख्छु भने हामीले प्रशस्त मात्रामा अहिले मात्र होइन वर्षौँदेखि हामीले यो खेल्ने चाहिँ हामीले चाहिँ एउटा ठाउँ हामीले नै दिएको हामीले नै त्यो वातावरण खडा गरिदिरहेका छौँ दिएको हाम्रै नेताले दिएको यो अरूलाई ब्लेम नगर्नु यसमा हामीले नै दिएको यो सर यसमा मेरो मूल प्रश्न के हो भने यसरी हामी छिमेकीसँग जोडेर विवादहरू सृजना हुँदै गर्दाखेरि नेपालमा आफै पुँजी लगानी गरेर हामी विकासको जुन आकांक्षा बोकिरहेका छौँ त्यो पुरा हुने सम्भावना छैन विदेशी लगानी छैन म भन्दैन म तपाईँलाई एउटा सानो इक्जाम्पल म दिन्छु भाइ म भनिहाल्नु स्विजरल्यान्ड पनि नेपाल जस्तो एउटा सानो ल्यान्डलक मुलुक हो नेपालभन्दा अझ सानो पनि होला त्यहाँ पनि त्यो ठुला ठुला छिमेकीको वरिपरि ऊ बसिरहेछ तर उसले आफ्नो लोकेसनको आधारमा अर्थतन्त्रको स्ट्राटेजी उसले अगाडि बढायो हिजोको दिनमा स्विजरल्यान्ड वाज द ब्याङ्किङ हब अफ द वर्ल्ड होइन उसले त्यो छिमेकीको मुलुकहरूको एउटा इकोनोमिक उसले चाहिँ बुझेर आफ्नो ठाउँलाई लगानी कसरी ल्याउने उसले चाहिँ सोच पुऱ्याएर अगाडि बढ्यो हामी आफैले एउटा प्रश्न गरौँ हाम्रो स्ट्राटेजी हो कि हाम्रो पोलिटिकल इन्ट्रेस्ट मात्र हो कि या जनताले साँच्चै नै विकास ल्याउने हो भन्ने त्यो सोच नपुगेको कारणले गर्दाखेरि यो हाम्रो कमजोरीमा अरूले खेलिरहेछन् त्यसो भए त सर अहिले जुन अब कोभिड विरुद्धको लडाइँमा लड्दै गर्दाखेरि सरकारको ध्यान स्वास्थ्यमा हुनु पर्यो शिक्षामा हुनु पर्यो रोजगारीमा हुनु पर्यो विकासको अर्को पाटो त छायामा पर्ने जस्तो देखिन्छ अहिले बजेट कम हुने जस्तो देखिन्छ यसलाई पब्लिक र गभर्नमेन्टको पार्टनरसिपमा अगाडि बढाउन पनि सकिन्छ यस्तो पाटोतिर त्यसो भए चाहिँ यदि सम्भावना हो हामीसँग नै पुँजी छ र त्यसलाई विकासमा लाउन सक्छौँ भने हाम्रो ध्यान किन पुग्दैन त नपुगेको म नभनौँ हाम्रो पोलिसी जुन चाहिँ हाम्रो छ कागजमा नेपालको पोलिसी राम्रै छ लगानीको लागि र विदेशी लगानी ल्याउनलाई पनि तर जब हामी त्यो पोलिसीभित्र बसेर काम हामी सुरु गर्छौँ विभिन्न प्रकारका चाहिँ बाधाहरू आउँछन् अल्झनहरू आउँछन् कोही चाहिँ बनाउँछन् कोही चाहिँ साँच्चै नै चाहिँ यसलाई चाहिँ रिजल्भै गर्न नचाहेको पनि देख्छौँ है म त एउटा सरकारलाई म के भन्छु भने हाम्रो ब्युरोक्रेटिक सिस्टममा हाम्रो सुधार ल्याउनु पनि मैले चाहिँ एउटा आश गरेको थिएँ 2 सरकारले खालि एउटा पोलिटिकल एजेन्डा भएर मात्र हुन्न जुन ब्युरोक्रेसी भन्ने मेन इन्जिन हो त्यसलाई साथमा कसरी लाने र त्यसको सुधार कसरी गर्ने भन्नेमा एउटा चाहिँ सुरुवातै नभएको म देख्छु एकछिनलाई म भन्नु त है त्यो बिना डेलिभरी सम्भव छैन भ्रमण वर्ष 2020मा म पहिलोचोटि नेपाल सरकारमा बसेर मैले केही काम गरेँ ब्युरोक्रेट्सहरूलाई यति अप्ठ्यारा छन् यति यो खरिद ऐन प्रक्रिया जुन छन् है अब हाम्रो ऐनले के भन्छ सबैभन्दा सस्तो सबैभन्दा राम्रो सबैभन्दा छिटो यो कम्बिनेसन मिल्दैन बाबा तपाईँलाई राम्रो पनि चाहिने छिटो पनि चाहिने फेरि सस्तो पनि चाहिने भन्दाखेरि कुन क्राइटेरियाको आधारमा त्यो ब्युरोक्रेटिक या त्यो चाहिँ गभर्मेन्टका अफिसरले डिसिजन लिने भन्दाखेरि हाम्रो सिस्टममा चेन्ज गरौँ हामी क्वालिटीमा फोकस गरौँ न रिवार्ड एन्ड पनिसमेन्ट जाउँ न हाम्रो एउटा चाहिँ ब्युरोक्रेटले चाहिँ उहाँहरूको तलब चाहिँ 20 वर्ष काम गरेपछि 36,000 कि कति पाउँछ के अरे 40,000 पाउँछ होला आज काठमाडौँमा एउटा घर लिएर बस्नु पर्दाखेरि बच्चाले स्कुलमा पढाउँदा त्यो पैसा कहाँबाट आउँछ भन्दाखेरि बाध्यता छ उहाँलाई कि अरू सोर्स अफ फन्डिङ खोज्नलाई उहाँलाई बाध्यता छ त्यो कारणले सक पुऱ्याउँछ भन्दाखेरि यो 2 सरकारले यो सबै बुझेर पनि यो सिस्टम हामीले किन सुधार नगरेको आखिरमा तपाईँले कुनै चिज बनाउँछ भन्दाखेरि तपाईँले सिस्टम त बन्नु पर्यो यो सिस्टमै तपाईँको बनेको छैन यो ठुलो विकासको कुरा हामी कुरै नगरेको छौँ भने सिस्टममै बनेको छैन भने हामीले चाहना गरेको आउटपुट त कसरी निस्किन्छ र समस्या म यही देख्छु त्यसैले सपना नदेखाउँ साना कुरालाई हामी सुरु गरौँ र अहिले हामी सबैले बुझेका छौँ हाम्रो सिस्टम नमिलेको कारणले हामी अगाडि बढ्न सकिरहेको छैन अघि मैले तपाईँको प्रश्नमा भने नेपालमा उद्योग लगानीको लागि बडा राम्रो वातावरण छन् कागजमा तर जब काम गर्दै जान्छ 1 विन्डो सिस्टम भन्छन् 1 डोर सिस्टम भन्छन् हैन यतिका अप्ठ्यारोहरू छन् अब कारण के हो त्यो आफ्नो ठाउँमा छ तर त्यो नियममै समस्या छ ठुलो समस्या छ यहाँ अब हामी त्यसो भए मौद्रिक नीतितिर प्रवेश गरौँ पछिल्लो समय यो कोरोनाले थलिएको अर्थतन्त्रलाई व्यवस्थापन गर्नका लागि केही सहज बनायो मौद्रिक नीतिले भनेर केही व्यवसायीहरूले पनि उत्साह व्यक्त गरिरहेका छन्
तपाईको मूल्याङ्कन चाहिँ कस्तो छ? खास गरिकन जुन बजेट आयो हैन, बजेट आउँदाखेरि चाहिँ मैले चाहिँ जुन आश गरेको थिएँ त्यो अलि नपुगेको हो कि जस्तो लाग्थ्यो मलाई। अब हुनसक्छ अचानक आयो, त्यसको तयारी हामी थिएन, त्यसलाई कसरी हामी चाहिँ रियाक्ट गरौँ भन्नेमा केही हुनसक्छ। ठुला बृहत प्रोजेक्ट्सहरूलाई चाहिँ केही अहिले अगाडि नबढाउने र कोभिडलाई र पब्लिक हेल्थलाई नै हामी बढी फोकस गर्ने भन्ने खालको त्यो डाइभर्सन हुनसक्छ। त्यसले गर्दा जुन एउटा प्लान वेमा सोचेर चाहिँ अगाडि बढ्छु भन्ने त्यो बजेटले चाहिँ कन्टिन्युएसन नदिएको जस्तो देखिन्छ। कारण के छ भने एउटा महत्त्व यो बजेटको महत्त्व पनि थियो, किनभने यो सरकारको दिस वाज द सेकेन्ड इयर बजेट कन्टिन्युस विदाउट इन्टरफेरेन्स, थर्ड इयर कि सेकेन्ड इयर होइन भन्दाखेरि अब चुनाव अर्को 2 वर्ष 2.5 वर्षमा चुनाव छ भन्दाखेरि यो बजेट वाज भेरी इम्पोर्टेन्ट कि उहाँले गरेका कामहरूलाई अगाडि लगेर चाहिँ त्यसलाई चाहिँ कम्प्लिट गर्नको लागि। तर यो कोभिडले चाहिँ अप्ठ्यारो ल्याएका छन्, मलाई लाग्छ यो चाहिँ सरकारले पनि बुझेको छ। तर अहिले चाहिँ जुन हालसाल आएको चाहिँ मोनिटरीको चाहिँ यो इस्युमा चाहिँ त्यसलाई एड्रेस गर्ने चाहिँ प्रयास हामी गरेको देख्छौँ होइन। त्यो सन्दर्भले चाहिँ मलाई लाग्छ यसको ग्राभिटी सरकारले अलि बुझिसक्यो कि अर्थतन्त्रमा चाहिँ अगाडि बढ्न सकेन यो मुलुकलाई पनि ठुलोले चाहिँ एउटा चाहिँ हानि ल्याउन सक्छ भन्ने खालको बुझेको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ केही सुधार चाहिँ ल्याएको देखिन्छ है। जस्तो अहिले कृषिमा लगानी वृद्धि गर्ने भन्ने खालको कुराहरू भयो, जुन ऊर्जामा चाहिँ लगानी वृद्धि गर्ने भन्ने खालको कुरा भयो, जुन जग्गा र चाहिँ स्टक मार्केटमा अलिक के गर्ने भन्ने खालको कुरा भयो। र यसले एउटा कहाँ पनि देखाउँछ भने एउटा चाहिँ पब्लिकमा एउटा चाहिँ स्टक मार्केटमा हिजो 3 चोटि चाहिँ सर्किट ब्रेक गर्नु पऱ्यो उहाँले होइन। हिजोको 80 पोइन्टले हिजो एक दिनमा बढ्यो। अब 11 बजीको मैले आज बिहान मैले न्युज सुन्दाखेरि 70 पोइन्टले फेरि अझ वृद्धि भएको छ भने भन्दाखेरि एउटा चाहिँ सेयर मार्केटमा अलिक कन्फिडेन्स बढेको हो कि भन्ने त्यो पनि आएछ। मतलब कि एउटा पोजिटिभनेस चाहिँ आएको म देख्छु, तर गर्नु धेरै बाँकी नै छ। यो जहिले पनि अभावलाई आविष्कारको रूपमा प्रयोग भएको पनि देखिन्छ। हामी स्पेनिस फ्लूकै कुरा गरौँ, संसारमा आएका विभिन्न विपदको कुरा गरौँ, त्यसले केही न केही आविष्कार गरेको पक्कै देखिन्छ। हामी नेपालको हकको कुरा गर्ने हो भने अब नेपालको अर्थतन्त्रलाई अथवा आयामहरूलाई पुनर्भाषित गर्ने अथवा पुनः परिभाषा दिएर बेग्लै ढङ्गले लैजान सक्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ र यदि त्यो हो भने त्यसका आयामहरू के हुन सक्छन्? यसमा चाहिँ अब अघि मैले भने एउटा चिज के छ भने यो सरकारलाई या यो कम्युनिस्ट पार्टीलाई नेपाली जनताले दिएकै हो। पहिलोचोटि 2/3 सरकार जनताले दिएको, उहाँले खुद आफैले बनाएको होइन, जनताले दिएको यो। र जनताले विश्वास गरेर के होला र धेरै समयसम्म नेपालले समय गुमाइसकेको छ। अब अर्थतन्त्रमा विकास गर्नुपर्छ भन्ने आधारले दिएको यो। तर गत 2 वर्षमा मलाई लाग्छ नेपाल सरकार कानुन प्रक्रियामै बढी अल्झियो कि जस्तो लाग्छ। र त्यो सन्दर्भले अर्थतन्त्र र विकासको सन्दर्भमा हामीले साँच्चै नै न समय न फोकस हामीले दिन सके, जसले गर्दाखेरि यस्तो मौका हामी गुमाउँदैछु जस्तो लाग्छ मलाई चाहिँ है। किनभने 2/3 सरकार फेरि आउनेवाला छैन, मलाई लाग्दैन कि नेपालमा फेरि आउँछ भनेर होइन। त्यो सन्दर्भले आर्थिक र विकासको सन्दर्भमा चाहिँ ठुला ठुला सपना त सबैले देखाए, तर काम सुरु हुनु बाँकी नै छ। नभएको कारण त्यो मैले बुझ्न सकिरहेको छु कि अघि मैले भने 2/3 सरकार पहिलोचोटि धेरै वर्षपछि प्रधानमन्त्रीज्यू 2.5 वर्ष यही प्रधानमन्त्री हुनुहुन्छ। 15 वर्षको इतिहासमा तपाईँ हेर्नुहोस् 8 महिना 1 वर्षमा प्रधानमन्त्री सरकार परिवर्तन हुने खेल सुरु हुन्थ्यो भन्दाखेरि अहिलेको सन्दर्भमा चाहिँ एउटा चाहिँ अलिकति जुन प्रकारको आर्थिकमा चाहिँ फोकस गर्नुपर्ने नभएको हो कि जस्तो चाहिँ लाग्छ मलाई। तर यो पटकको सरकारमा त अझ विज्ञ अर्थमन्त्री हुनुहुन्छ। लामो समयसम्म उहाँले जुन अर्थतन्त्रलाई कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने ठाउँमा बसेर काम गर्नुभएको व्यक्ति पनि हुनुहुन्छ। तर पनि तपाईँहरूको नजरमा अथवा आम जनताले विकासको अनुभूति किन गर्न पाएनन् होला? मलाई लाग्छ यो अर्थमन्त्रीजीले मात्र चाहेर हुने चाहिँ होइन, किनभने चाहिँ हाम्रो मुलुक एकदमै कुन आधारले जोडेको छ भने तपाईँको उद्योग मन्त्री छ होइन, तपाईँको चाहिँ वाणिज्य मन्त्री हुनुहुन्छ, तपाईँको ऊर्जा मन्त्री हुन्छ। यो एउटा चाहिँ हाम्रो नेपालको विकास नभएको कारण फेरि म निजी क्षेत्र एउटा उद्योग वाणिज्य महासङ्घको पूर्व अध्यक्षको नाताले म के देख्छु भने हामी कम्पार्टमेन्टमा काम गर्छौँ। तपाईँ उद्योग मन्त्रालयमा जानुहोस्,
त्यही सचिव जो उद्योग मन्त्रालयमा बस्दाखेरि उहाँको भाषा चाहिँ टोटली चेन्ज हुन्छ जब उहाँ अर्थ मन्त्रालयमा जानुहुन्छ। भनाइ अर्थ के हो भने हामी कम्पार्टमेन्टमा बसेर यो देशको मुलुक विकास हुन सक्दैन। जबसम्म हामी एक टिम हो र हाम्रो लक्ष्य यो हो, हाम्रो गोल यो हो भन्ने खालको त्यसमा जान्दैन, तबसम्म हामी अगाडि बढ्न सक्दैन। भनाइ अर्थ के हो भने आज तपाईँले हाइड्रो पावर तपाईँले लगानी गर्नुहुन्छ भने ठुलो लगानी ल्याउने हो नि त। अब ऊर्जा मन्त्रालय चाहिँ आउनुहोस् भनेर भन्छन्, अर्थले भन्छ, तर वनले के भन्छ, तपाईँले लाउने चाहिँ हरेक रुख म गन्दै म जान्छु, 20 रुख रोप्नुपर्छ भन्ने खालको नीति हो। त्यो ठिक छ, त्यो सब मान्छु म। तर उहाँहरूको प्रक्रिया यति लामो छ कि, यति फ्रस्ट्रेसन छ कि। तपाईँले एउटा इक्जाम्पल दियो, म एउटा सिमेन्ट फ्याक्ट्रीमा हाल्दैछु, नेपाल सरकारले बिजुली र बाटो लाने भनेर उहाँको अग्रिमेन्टमा छ। अब उहाँहरूले बाटो बनाउला र बिजुली लैजाला भने अर्को 10 वर्ष लाग्छ। 10 वर्षमा यो प्रोजेक्ट विल बी अनभायबल। अब मैले त्यसमा लगानी गर्दैछु सरकारको लागि। 2 अरब त मेरो खालि बिजुलीको पैसा मात्र एनएले पाउने भयो जब हाम्रो फ्याक्ट्री सुरु गर्छौँ। तर त्यो ट्रान्समिसन लाइन मैले बनाउनु पर्ने, जग्गा मैले खरिद गर्नुपर्ने, वन मन्त्रालयको स्वीकृति मैले लिनुपर्ने, जनतासँग मैले मिलाउनु पर्ने भने सरकार के को लागि त? सर म त्यसमा आउँछु। तर अहिले चाहिँ जसरी कोरोनाले जुन थिलथिल पारेको अर्थतन्त्र छ, ठुलो सङ्ख्यामा बेरोजगार हुने अवस्था छ, यही नेपाली बजारमा पनि प्रत्येक वर्ष जति चाहिँ जुन कामदारहरू बजारमा निस्किन्थे उनीहरू बेरोजगार बन्नुपर्ने अवस्था छ। त्यसै गरी हाम्रो खाडी मुलुकमा भएका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू नेपाल फर्केर बेरोजगार बन्नुपर्ने अवस्था छ। यो अवस्थामा सरकारले अब कतापट्टि चाहिँ ध्यान पुर्याउनुपर्छ अथवा हाम्रो अर्थतन्त्रले के देख्नुपर्छ र बाटो कस्तो हुनुपर्छ? मेरो प्रश्न यो। कोभिडको सन्दर्भमा मेरो लागि र हाम्रो कम्पनीलाई पनि एउटा चाहिँ सोच्ने मौका पनि हामीले पायौँ। अहिले कोभिडले नेपाललाई के सिकाएको छ भने नेपाल मात्र होइन संसारलाई सबैभन्दा महत्त्वपूर्ण फुड सिक्योरिटी भन्ने महत्त्वपूर्ण हुँदो रहेछ। जबसम्म फुड सिक्योरिटी आफ्नो मुलुकमा छैन, डिपेन्डेन्समा हामी बस्नु पर्यो भने यस्ता खालका कोभिड र अरू पनि यस्ता खालको चाहिँ केही सिचुएसन आयो भने मुलुकलाई एकदम अप्ठ्यारो पार्दो रहेछ। भन्दाखेरि कृषि कति महत्त्वपूर्ण रहेछ भने यस्ता सङ्कटहरूले अझै थप पुष्टि गरिदिँदो रहेछ देखाएको छ होइन। दोस्रो, नेपालमै रोजगार गर्ने वृद्धि गर्नुपर्ने जरुरी देख्छु, किनभने हामी एउटा रेमिटेन्स एउटा मुलुक हो होइन। हाम्रो अर्थतन्त्र, हाम्रो विकास रेमिटेन्सले ठुलो सहयोग पुऱ्याएको छ। तर त्यसैमा मात्र हामी बस्ने हो भने इट डज नट हेल्प होइन। र जबसम्म यो युवाहरू नेपालका बाटो, नेपालका चाहिँ तपाईँको चाहिँ बिजुली, नेपालका चाहिँ पर्यटन, नेपालको कृषिमा नलाएसम्म हाम्रो नेपालको विकास हुन सक्ने सम्भावना म कमै देख्छु। त्यो सन्दर्भले नेपालमा रोजगार कसरी वृद्धि गर्ने, लगानी कसरी भित्राउनु पनि महत्त्वपूर्ण छ। र तेस्रो, मैले देखेको नेपालमा साँच्चै नै हामीले हेर्ने हो भने हाम्रो पब्लिक हेल्थ सेक्टर कति विक छ त, कति कमजोर छ भन्ने यसले पनि देख्यो। भन्दाखेरि हेल्थ सेक्टरमा लगानी अझ हामीले भित्राउनु पर्छ। त्यो प्राइभेट पब्लिक पार्टनरसिप होस् या विदेशी लगानी होस्, हामीले चाहिँ हेल्थ सेक्टरमा लगानी नपुगेकै म देख्छु। नेपाल सरकारको बजेट ठुलो देखे तापनि जुन आधारले हामीले यसलाई चाहिँ एउटा च्यालेन्जको रूपमा हामीले चाहिँ गर्न सकेन, दुःख लाग्दो कुरा हो। यत्रो लगानी हामीले गर्दा पनि बेसिक फन्डामेन्टल हेल्थ केयरमा हामीले चाहिँ जनतालाई त्यो पुर्याउन सकेन समयमा। भने हेल्थ केयर इज नदर भेरी भेरी क्रिटिकल सेक्टर हो। अब अर्को चाहिँ एजुकेसन हो। तपाईँले हेर्नुहोस्, यति नेपाली चाहिँ युवाहरू विदेशमा गएर पढिरहेछन्, त्यसमा म केही भन्न चाहँदैन। तर नेपालमै उहाँलाई हामीले राख्न सकेको भए कति राम्रो हुन्थ्यो त। हामीले किन हाल्न सकेन त? हाम्रो पोलिसीमा के पुगेन त? किनभने ब्रिटिसहरूले इन्डियामा उहाँहरू बस्दाखेरि सबै स्कुल कलेजहरू कहाँ थियो? पहाडमै थियो। दार्जिलिङ, कोडिकनाल, सिमला होइन भन्दाखेरि पहाडमा थियो। किन? त्यसको वातावरण राम्रो थियो। नेपालको यत्रो सम्भावना हुँदा पनि हामीले किन त एउटा चाहिँ एजुकेसन सेक्टरमा साँच्चै नै राम्रो खालको चाहिँ हामीले चाहिँ इन्स्टिट्युसन किन खोल्न सकेनौँ, खडा गर्न सकेनौँ होइन? थाइल्यान्ड जस्तो ठाउँमा जहाँ इङ्ग्लिसै बोल्दैन, यतिका विदेशी लगानी छन् त्यो कलेजहरूमा, सबै गइरहेछन् त्यहाँ। भन्दाखेरि क्वालिटी एजुकेसन महत्त्वपूर्ण हुँदो रहेछ। र आमा बाउहरूले चाहिँ सबैभन्दा ठुलो लगानी आफ्नो बच्चालाई एजुकेसन हो। भन्दाखेरि नेपालले यो कोभिडबाट कहाँ देखायो भने हाम्रो सम्भावना प्रशस्त छ यो मात्रामा कि एजुकेसनमा हामीले रिइन्भेस्ट लगानी ल्याउँदै। शिक्षा र स्वास्थ्य अब सबैभन्दा
र कृषि। यी तीनटा चिजमा अब सरकारको ध्यान जानु जरुरी छ। त्यसो भए अब हामी अर्को विषयमा प्रवेश गरौँ। नेपालले 22 वर्षपछि नेपाल भ्रमण वर्ष यही वर्ष मनाउँदै थियो, कोभिडको कारणले गर्दा रोक्नु पर्यो। तपाईँ पनि भ्रमण वर्ष प्रवर्धनको संयोजक पनि हुनुहुन्थ्यो। अब हामी यसबाट त पछाडि हटिसकेका छौँ। अब यसलाई पहिलाको अवस्थामा लैजानका लागि चाहिँ के गर्नुपर्छ र यो भ्रमण वर्ष स्थगित हुँदै गर्दा अथवा रोकिँदै गर्दाखेरि चाहिँ हामीले कति क्षति बेहोर्नु पर्यो? मलाई लाग्छ यो भ्रमण वर्ष 2020 को जुन एउटा कार्यक्रम थियो, निजी क्षेत्र मात्र होइन, सम्पूर्ण नेपाली जनताले यो मेरो हो है, अब यसले केही विकास गर्ला भन्ने जो सोच चाहिँ थियो। किनभने जुन जुन आधारले जिल्ला वडा नेपालभरि जुन प्रकारका प्रपोजल आएको थिए, स्थानीय तह, प्रदेश सरकार, केन्द्र सबै जुटेको अवस्था थियो। सबैले म गर्छु र मैले चाहिँ लिड लिन्छु भन्ने खालको एउटा चाहिँ इन्भाइरोमेन्ट बनेको थियो होइन। सबैको आश थियो कि के गरौँ भन्ने खालको थियो। त्यो चाहिँ बडा मलाई चाहिँ खुसी लागेको थियो कि सुरुमा चाहिँ यो अवश्य पनि हामी सक्सेस गर्छौँ भनेर। अब कोभिड आइदियो, कोभिडले गर्दाखेरि चाहिँ अवश्य पनि जुन आधारले चाहिँ यो चाहिँ अनफोर्सिन एउटा चाहिँ इफेक्ट पऱ्यो, त्यो ठुलै छ। किनभने अहिले तपाईँले हेर्नुहोस्, नेपालमा विदेशी लगानी आएको मध्येमा 50% बढी पर्यटन क्षेत्रमै लगानी भएको छ। भन्दाखेरि कति आश थियो त कि पर्यटनले चाहिँ साँच्चै देशको विकास गर्ला भनेर। अब त्यो लगानीमा केही चाहिँ रोकावट भएको छ। हामीले वर्षौँदेखि चाहिँ हाम्रो विकासको अर्को दरिलो आधार भनेको पर्यटन हो भनेर भन्दै पनि आइरहेका थियौँ। त्यसमा ठुलो चाहिँ असर परेको छ। अब यसको रिभाइभल के भन्दाखेरि मलाई लाग्छ यसको रिभाइभल भन्ने चिज चाहिँ हामीले साँच्चै नै सोचेर अगाडि बढ्नु छ। एउटा समय पनि नेपालले पाएको छ। भ्रमण वर्ष 2020 घोषणा गर्दाखेरि यो एउटा इमोसनल डिसिजन भयो कि भन्ने पनि मलाई कहिलेकाहीँ लाग्छ। कारण के हो भने जुन प्रकारको समय हामीलाई चाहिने यत्रो ठुलो कार्यक्रम गर्नलाई त्यो समय नपुगेकै हो। जुन आधारले बजेट र फाइनेन्सलाई सुरुमै हामीले चाहिँ यसलाई चाहिँ एउटा पोलिसीको रूपमा लानुपर्ने त्यो कोअर्डिनेसन नभएकै हो होइन। त्यसले गर्दाखेरि यस्तो महत्त्वपूर्ण कार्यक्रमलाई चाहिँ हामीले चाहिँ लाँदाखेरि एउटा लेसन हामीले के सिक्यौँ भने कमसेकम 3 वर्षको चाहिँ योजना हुनुपर्ने रहेछ भ्रमण वर्ष सक्सेस गर्नलाई। आजदेखि सुरु गऱ्यौँ भने 3 वर्ष पछाडि मात्रै त्यो सम्भव हुन सक्छ। समय लाग्दो रहेछ। कारण के छ भने पहिला हामीले प्रडक्ट डिफाइन गर्नु पर्यो, प्रडक्ट डिफाइन त्यसको इन्भेस्टिगेसन गर्नु पर्यो, त्यसलाई डेभलप गर्नु पर्यो, मार्केटसम्म पुर्याउनु पर्यो, त्यसको इन्फ्रास्ट्रक्चर हामी तयारी गर्नु पर्यो भन्दाखेरि यी समय सब लाग्छ। अब अहिलेको समयमा नेपालले के गरिरहेको छ भन्दाखेरि हेर्नुहोस्, हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट 20 वर्ष 25 वर्ष अगाडि बनेको एयरपोर्ट, जुन आधारले त्यसको चाहिँ एउटा फ्लो हुनुपर्ने धेरै सानो भइसक्यो। अहिले पनि हामी चाहिँ पोखरा एयरपोर्ट बनाउँदैछौँ। लुम्बिनी एयरपोर्ट, गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट तयार हुन्छ भनेर हाम्रो रविन्द्रजी हामी हुँदाखेरि गत वर्षमै हामीले चाहिँ तयार गर्छौँ भने चाहिँ त्यो हुन सकेन। त्यसपछि यो वर्षको सुरुमा हामी गर्छौँ भने त्यो पनि हुन सकिरहेको छैन। अब हिजो अस्ति मैले पढेँ फेरि अब यो 2020 को अन्ततिर होला कि भन्ने चाहिँ अब कुरा आएको छ भन्दाखेरि ए बाबा हामी कहाँ छौँ भने किन यत्रो लामी यत्रो समय लाग्ने एउटा एयरपोर्ट बनाउनलाई? त्यसो भए यो योजना अहिलेका लागि स्थगित भए पनि यसका लागि जे तयारी गर्नुपर्ने हो त्यो त्यसरी भइरहेको छैन। म यसरी भनौँ, एउटा चाहिँ व्यापारिक हैसियतले हामी के भन्छौँ भने एउटा चाहिँ समयको आधारमा हामीले चाहिँ प्रोग्रामहरूलाई अगाडि सारे। जस्तो गोकियोमा हामीले आइस स्केटिङ जस्तो एउटा चाहिँ प्रोग्राम हामी सञ्चालन गरेँ। किनभने 1300 तालहरू छन् नेपालमा जहाँ चाहिँ हामीले आइस स्केटिङ हामी गर्न सक्छौँ। जस्तो तपाईँ संसारको डिपेस्ट गज चाहिँ कालीगण्डकीमा इन्टरनेसनल माउन्टेन बाइकिङको हामीले चाहिँ योजना हामी सोचेँ। कर्णाली जस्तो राम्रो नदी राफ्टिङको लागि संसारमा इट्स द 5th बेस्ट राफ्टिङ सेन्टर, त्यसलाई विकास गर्न हामीले चाहिँ कामहरू अगाडि बढायौँ भन्दाखेरि हाम्रो कामहरू अगाडि बढ्दै गइरहेको थियो। अब समयले गर्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ रोक्नु पर्ने। अब तपाईँलाई भन्नु देवघाटको महत्त्वपूर्ण हामी सबैले थाहा छ कि शिवजी र विष्णुजीको यो चाहिँ त्यहाँ भेट्ने ठाउँ भने चाहिँ त्यसरी हामी बुझ्छौँ एउटा चाहिँ धार्मिक हैसियतले। अप्रिलको 26 तारिकमा भारतका 3टा शङ्कराचार्य आउने भन्ने पक्का भइसकेको थियो, रामदेव आउने भन्ने पक्का भइसकेको थियो। त्यसले चाहिँ एउटा स्पिरिचुअल टुरिज्म कहाँ पुर्याउँथ्यो होला नेपालको सन्दर्भमा है, त्यो कामहरू गरेका थिए। तर यो जुन यो प्लानिङ थियो नि, अब यसले कन्टिन्यू कसले गर्ने त भन्ने खालको यो कोअर्डिनेसन छैन। न टुरिज्म बोर्डले गर्ला भन्ने मलाई थाहा छैन कति गर्ला, यसको ओनरसिप लिने कसले? त यो मेरो भन्न खोजेको चाहिँ भ्रमण वर्ष 2020 के को लागि? यसको ओनरसिप त सरकारले लिनु पर्यो नि त। यो कन्टिन्युड एफर्ट हो नि त।
यो इभेन्ट होइन कि एउटा इभेन्ट हामी आयोजना गरेका थियौँ त्यो स्थगित भयो यो सधैँका लागि सकिया त होइन केही समयका लागि मात्रै स्थगित भएको कसैले यो राम्रो छ भने कन्टिन्यू गर्नु पर्यो होइन त्यो कन्टिन्युएसन मैले देखेँ कि तपाईँको अब हामीले के भने नेपालमा शिव शक्ति परिक्रमा हुनु पर्यो भन्ने हामीले चाहिँ डिफाइन गरेँ किनभने शिवजी त हिमालमै बस्नुहुन्छ अगर शिवजी हिमालमा बस्छ भने त 60 to 70% अफ हिमाल नेपालमै छ र शिवजीको यस्तो महत्त्वपूर्ण मन्दिरहरू छन् यहाँ होइन तर हामी बजेटमा के भने रामायण सर्किट हामी गर्छौँ भने रामायण सर्किटमा हाम्रो छ के हो जनकपुर छ महत्त्वपूर्ण स्थान हो केही हदसम्म चाहिँ हाम्रो चितवनमा पनि छ तर शिवजी भने त नेपालको हो नि त यार हामी नेपाली त शिवजी त हाम्रो नेपालमै बस्छ भने हामीले भन्न सक्थे उहाँ त खालि कैलाशमा मात्र बस्नु त होइन होला नि त भन्दाखेरि पर्यटन भन्ने के हो पर्यटनमा स्टोरी टेलिङ एउटा कहानी हो त्यो कहानी कसरी लेख्छ त्यो महत्त्वपूर्ण छ अब यो ओनरसिप नै सरकारले नलिने हो भने त एउटा इभेन्ट हो एउटा फेसन सो हो यो गरियो सबै आहा भन्यो गयो देखाउनु थियो केही समय देखाइयो त्यो होइन कि हामीले गर्नु खोज्यो एउटा पोलिसीको रूपमा हामीले लानु खोज्ने हामीले डिफाइन गरेको वेलनेस स्पिरिचुअल कल्चर हेरिटेज र नयाँ डेस्टिनेसन हामीले खोल्न खोजिरहेको थियौँ अब पर्यटन व्यवसायी र पर्यटन बोर्डले त अर्को सिजनका लागि बुकिङ खुल्ला गर्ने सुझाव पनि दिएका छन् के यो सम्भव छ अथवा भनौँ यति छिट्टै हामी हाम्रा जुन पाहुनाहरूलाई अथवा पर्यटनहरूलाई स्वागत गर्नका लागि तयारी बन्न सक्छौँ यो बडा अप्ठ्यारो क्वेसन हो कारण के हो भने ल्याउने पर्ने हो किनभने हाम्रा व्यवसायहरूलाई चाहिँ ठुलो अप्ठ्यारो परेको होटेलहरू खाली छन् पर्यटनमा चाहिँ आइरहेछैन तर कहिलेकाहीँ एउटा कस्तो हुँदो रहेछ भने के आधारमा बोलाउने तपाईँको प्रश्न जुन छ होइन यो महत्त्वपूर्ण प्रश्न हो भोलि हामीले ल्याए कोभिड बढ्यो भने के गर्ने वुहानमा सुरु भएको कोभिड आज बेजिङ इज लकडाउनमा छ उसको होइन अब म अहिले चाइनामा म जानु पऱ्यो भने 14 दिन त म त क्वारेन्टाइनमै बस्नुपर्छ अर्को 7 दिन म फेरि क्वारेन्टाइन बस्नुपर्छ भन्दाखेरि यो क्वारेन्टाइन बसेर पर्यटन के विकास होला कि नेपालले यो सोचेको हो त भोलि प्लेन ल्याउँछ होटेल जाने ट्रेकिङ जाने खाना खाने रेस्टुरेन्ट जाने भन्ने खालको हो भने त मलाई भन्नु केही छैन योभन्दा बेकुबी केही हुन सक्दैन किनभने इट्स अ भेरी डेन्जरस इस्यु विथ टचिङ अपन किनभने हुनसक्छ विदेशबाट आएका पर्यटकहरूले हामी नेपाली जनतालाई ठुलो असर पार्ने सम्भावना म देख्छु होइन त्यसले गर्दाखेरि बिना सोच बिना प्लानिङ गर्नु इट्स एक्सट्रिमली रिस्की युरोपले आफ्नो पर्यटक डेस्टिनेसन खोले तापनि बडा सिस्टमेटिकली खोल्दै गइरहेछ बिस्तारै खोल्दै गइरहेछ नेपालले कसको लागि खोल्ने भारतलाई हुँदै गरेको अवस्था पनि छ फेरि हो लकडाउन गइसक्यो होइन भन्दाखेरि जस्तो मैले भनौँ हाम्रो आउन सक्ने सम्भावना को पर्यटक यो गर्नु तपाईँको 16 घन्टा प्लेनमा आउने पर्यटक आउँदैन अब किनभने कोरोनाको एउटा डेन्जर छ भने कि इन्डिया कि चाइना हो अहिलेलाई किन संसारको लार्जेस्ट आउटबाउन्ड टुरिज्म यहीँबाट आउँछ तर अब भारतमा ती राष्ट्रका पनि उनीहरू अहिले आउन तयार हुन्छन् कि हुन्नन् भन्ने प्रश्न छ हामी स्वागत गर्न तयार भएर मात्रै त भएन त्यसैले मलाई लाग्छ यस्तो खालको चाहिँ अनाउन्समेन्टले बढी हानि गर्छ हाम्रो तयारी यो पर्यटक नेपालमा बढ्छ यो 21 मा नबढ्ला 22 सम्म त केही न केही त होला किनभने एउटा भ्याक्सिनेसन आउँछ कन्फिडेन्स बढ्छ होइन यो एउटा चाहिँ कोरोनाको भन्ने के हो भन्ने खालको हामी बढ्दा बुझ्छौँ तर हामीले चाहिँ एकदम हतारेर चाहिँ निम्तायो भने यसको ब्याकल्यास र यसको इफेक्ट झन् नराम्रो हुनसक्छ सर यही सन्दर्भलाई अलिकति जोड्दाखेरि हामी संसारमा प्राकृतिक विपद धेरै आउने राष्ट्रमध्ये अग्रपङ्क्तिको सूचीमा पर्छौँ नेपालमा अहिले कोरोना मात्र पनि होइन विभिन्न समयमा नेपालमा भूकम्प आउँछ प्रत्येक वर्ष बाढी र पहिरोबाट मात्रै करिब 500 जना भन्दा बढी मान्छेले ज्यान गुमाउनु पर्ने अवस्था हुन्छ विभिन्न खाले प्राकृतिक विपद नेपालमा आइ नै रहन्छन् कोभिड अहिले नयाँ समस्या भयो तर पनि हामी यति ठुलो समस्यामा किन छौँ खासमा प्राकृतिक विपत्ति परिरहने राष्ट्रको अर्थतन्त्र अथवा भनौँ नीति नियम कानुनहरू अथवा अर्थतन्त्र हामी त्यही अनुकूलको बनाउन चाहिँ किन सक्दैनौँ क्या एउटा ल्यान्डलक कन्ट्री हामी इम्पोर्टमा टोटली डिपेन्डेन्ट छौँ तपाईँ भारतपट्टि जानुहोस् या तपाईँ सेलवे जानुहोस् या कहीँ जानुहोस् खाना बढीभन्दा बढी हामी इम्पोर्टै गर्छौँ
कमै मात्रामा हामी कहाँ चाहिँ उत्पादन छ। यो टोटली डिपेन्डेन्ट अन आउटसाइड। हाम्रो आयातमुखी अर्थतन्त्र छ। हाम्रो पर्यटन पनि हामी चाहिँ आन्तरिक पर्यटन भन्दा पनि बाहिरका पर्यटकले ल्याएर चाहिँ हामी चाहिँ हाम्रो पर्यटनलाई विकास गर्न हामी खोज्छौँ भन्दाखेरि हाम्रो एउटा समस्या के भने आउटवर्ड लुकिङ बढी भयो कि इन्टरनली हामी त्यति सक्षम भएन या त्यति फोकस गएन भन्ने आधारले यसको समस्या यहाँबाट आएको पनि हुनसक्छ है। सो कोभिड इज अ ह्युज इस्यु म भन्छु। ठिक छ सर, त्यसो भए अलिकति फरक प्रसङ्गमा संवाद गरौँ। तपाईँ आफै पनि नेपाल उद्योग वाणिज्य महासङ्घको पूर्व अध्यक्ष हुनुहुन्छ र यो कोरोना त्रासकै बीच साउन अन्तिममा चुनाव हुने भनिँदैछ। यो कोरोनाकै समयमा निर्वाचन गर्नुपर्ने थियो र भने अब यो के हो भने एउटा चाहिँ उद्योग वाणिज्य महासङ्घको विधानले पनि केही कुराहरू राखेका छन् र विधान स्पष्ट छैन र केही साथीहरू चाहन्छन् कि चुनाव सकभर छिटो होस् र विधानलाई चाहिँ एउटा चाहिँ आफ्नो ठाउँ हेरी चाहिँ अगाडि बढौँ भन्ने खालको केही साथीहरू छन्। केही साथीहरू छन् यो जुन कोभिड यस्तो कोभिड आउला भनेर विधानले पनि सोचेको थिएन। त्यो सन्दर्भले चुनावलाई बरु केही दिन या केही महिना या केही हप्ता सारौँ भन्ने खालको कुरा पनि छन् र त्यसले गर्दाखेरि मलाई लाग्छ तपाईँको प्रश्नको मैले जवाब भन्न मैले चाहिँ सकेन। कारण के छ भने कोभिडको समयमा चुनाव गर्न हुन्न भन्ने मेरो व्यक्तिगत भनाइ हो। यसलाई केले पनि बल पुर्याउँछ भन्दाखेरि देशको पुरानो पार्टी र प्रतिपक्ष दल नेपाली कङ्ग्रेसले महाधिवेशन कोभिडकै कारणले गर्दा गर्न नसकेको अवस्था छ। नेकपाभित्र पनि त्यस्तै बहस चलिरहेको छ भने महासङ्घको चुनाव चाहिँ अहिले नै गरिहाल्नुपर्ने अथवा केही समय पछाडि जाँदाखेरि चाहिँ के हुन्छ भन्ने प्रश्नमा त थप बल पुर्याउँछ होला नि। त्यसैले मैले अघि भने तपाईँलाई जो साथीहरू लडिरहेछन् उहाँहरूको सोच के हो मैले बुझेको छैन। तर व्यक्तिगतमा मलाई तपाईँले सोध्नुहुन्छ भने यसलाई अलिक पछाडि सारेर केही फरक पर्दैन। अहिले जुन चाहिँ हाम्रो यो पहिला पनि महासङ्घमा यस्ता खालका कुराहरू भएछन् तर यही कोभिडको कारणले होइन। रवि भक्तज्यू जो चाहिँ हाम्रो चाहिँ अध्यक्ष हुनुहुन्थ्यो उहाँलाई मन्त्री बनाइयो। मन्त्री बनाएपछि उहाँले चाहिँ एउटा कार्यवाहक अध्यक्ष पनि उहाँले चाहिँ आफ्नो वरिष्ठ उपाध्यक्षलाई बनायो र वरिष्ठ उपाध्यक्षले महासङ्घको कामहरू अगाडि बढाएका थिए। अगर समयकै कुरा हो भने पनि अहिले वर्तमान अध्यक्षले चाहिँ काम चाहिँ किन हाम्रो महासङ्घको अब अहिले त के छ भने आउने अध्यक्ष पनि शेखर गोल्छनी हो कि उहाँले चुनाव जितेर आएको पहिला होइन भन्दाखेरि उहाँलाई जिम्मा लाएर चाहिँ काम अगाडि बढ्नु चाहिँ हुन्थ्यो कि भन्ने एउटा चाहिँ सम्भावित एउटा चाहिँ बाटो पनि हो। अब चुनाव अहिले नै गर्नुपर्छ भन्ने कारण चाहिँ मैले अझै पनि मैले बुझेको छैन किनभने कोभिड इज अ मेजर इस्यु। तर यो अहिले सकिहाल्ने अवस्था पनि छैन फेरि। त्यसैले यो होला कि नहोला अझ पनि म चाहिँ अलिकति अन्यलमै म छु व्यक्तिगत रूपमा है। मैले भने मेरो सबै यो चाहिँ व्यक्तिगत रूपमा कुरा गर्दैछु किनभने अब न म कार्य समितिमा छु म चाहिँ एउटा पूर्व अध्यक्ष नाताले यसमा चाहिँ डाइरेक्टली महासङ्घमा इन्भल्भ छु होइन। हामी पूर्व अध्यक्ष एउटा सुझाव दिने हो तर हाम्रो सुझाव चाहिँ केही दिन केही हप्ता यसलाई चाहिँ सारे पनि हामीले खास फरक चाहिँ पर्दैन। तर पूर्व अध्यक्षहरूले एफएनसिसिआईको राजनीतिमा पटक पटक हस्तक्षेप गरेको भन्ने पनि आरोप लाग्छ। यसपटक तपाईँको समर्थन चाहिँ साँच्चै कतातिर छ? यो अलिक गलत हो कि पूर्व अध्यक्ष भन्दाखेरि मैले महासङ्घलाई 25 वर्ष समय मैले दिएँ। मेरो माया त छ नि होइन। म चाहन्छु मेरो महासङ्घ बलियो होस्। म चाहन्छु मेरो महासङ्घको जुन चाहिँ एउटा इतिहास छ त्यहाँ चाहिँ केही दाग नहोस् भन्ने मेरो चाहना हुन्छ र मलाई सबै पूर्व अध्यक्ष त्यही सोच होला। गत वर्षहरू पनि पूर्व अध्यक्षको इन्भल्भमेन्ट हुन्थ्यो हुन्छ पनि यो भोलिको दिन पनि हुन्छ नहुने होइन। तर कोही व्यक्तिहरू धेरै अगाडि जान्छन्। कोही व्यक्तिहरू चाहिँ एउटा चाहिँ यो चाहिँ के छ भने यो नसा पनि चल्दो रहेछ कि तपाईँको चुनाव भनेको नसा हुनै पर्ने चुनाव गराउनै पर्ने लड्नै पर्ने। तपाईँले भनेको मैले यो चाहिँ केही साथीहरूको अगाडि मैले हाल्थेँ अहिले भएका एक्जिक्युटिभ कमिटी र केही साथीहरूलाई मैले के भनेको थिएँ भने चुनाव तपाईँले गराउनै छ भने महासङ्घले नयाँ बाटो नेपाललाई दिन सक्छ जुन चाहिँ इलेक्ट्रोनिक भोटिङबाट हामीले गर्न सक्छौँ। अगर साँच्चै चुनाव तपाईँले गराउने हो भने जनतालाई काठमाडौँमा ल्याएर भोज खुवाएर होटेलमा राख्नु हाम्रो जरुरी छैन। जिल्ला जिल्लाबाट त आउनुपर्छ। 7 प्रदेशमा हामीले बुथहरू खोलौँ। 7 प्रदेशमा जाँदा सजिलो हुन्छ उहाँलाई। त्यहाँबाट इलेक्ट्रिक भोटिङ गर्दाखेरि पनि हामीले खास फरक पर्दैन भन्दाखेरि आज नेपालले जहाँ चाहिँ हामी डिजिटाइज वर्ल्डमा हामी जाँदैछौँ हामी के भन्दैछौँ भने
द न्यू नर्म्स भने के हो? आज मेरो अफिसको मिटिङ गर्दाखेरि म चाहिँ जुममा गर्छु या वेबिनार गर्छु, महासङ्घले के चुनाव हामी गर्न सक्दैन? के को डर? नयाँ कन्सेप्ट अगाडि बढ्नुपर्छ। भेला गरेर मात्र चुनाव गर्नु भने चाहिँ यो त्यस अघि मैले भने केही साथीहरू चाहन्छन्, यो खुसी रहन्छन्। त्यसले गर्दाखेरि पूर्व अध्यक्षहरूको सन्दर्भमा अहिलेको हाम्रो भनाइ जुन आधारले योभन्दा अगाडि विधान संशोधन भयो व्यक्तिको लागि, यो ठुलो एउटा लेसन हामीले पाएका छौँ। विधान भन्ने चिज संस्थाको लागि बन्छ। महासङ्घको अध्यक्षको रूपमा, पूर्व अध्यक्षको रूपमा हामीहरू कन्सर्न छौँ। दोस्रो, जुन आधारले महासङ्घले यो कोभिडको समयमा लिडरसिप लिनुपर्ने हो, अलिक कम भयो कि भन्ने हाम्रो फिलिङ छ। त्यसै नेतृत्व कसरी लिनुपर्छ भन्ने खालको हाम्रो कन्सर्न छ। हामी लिने होइन, कन्सर्न देखाउँछौँ। अब जहाँसम्म कुन पक्षतिर म लाग्छु यो चुनावको भन्दाखेरि पक्ष विपक्ष भन्दा पनि अहिलेको सन्दर्भमा महासङ्घले यस्तो, मैले त हेर्नुहोस् है, हामीले यो प्रयास पनि गरेका छौँ। हामी पूर्व अध्यक्षले हामी के भनिरहेको छौँ भने गत इतिहास पनि हामीले बनाएका छौँ। अहिलेका जो साथीहरू उठ्न चाहन्छन्, यो म टिमको कन्सेप्टमै मैले बुझेन कि, किनभने पुरानो चुनाव के दुईवटा अध्यक्षको पदको लागि हामी टिम बनाउँथेँ, लड्थेँ। अब अहिले त आउने अध्यक्ष शेखर गोल्सेजी हुनुहुन्छ। अब वरिष्ठमा किशोरजी र हाम्रो चाहिँ चन्द्रजीको चाहना छन् होइन, उहाँहरू चाहिँ चुनाव लडेछन्। यो टिम किन पर्यो? यो के को टिम? यो टिम त शेखर गोल्सेको टिम हो 3 वर्षको लागि, र भोलिको दिनमा चन्द्रजी आउला या किशोरजी आउला, उहाँहरूको टिम त भोलिको दिनमा बन्ने हो। यो फाँट किन हामी बनाउँदैछौँ भन्दै यसलाई नि पूर्व अध्यक्षले ध्यान दिनु पनि जरुरी छ। र केही पूर्व अध्यक्षले यो झन् फाटोस् भन्ने पनि चाहनाको आधारमा यो टिमलाई डिभाइड गर्दै लगिरहेछ। मेरो चाहिँ यो अन्त हुनु पर्यो भन्ने मेरो भनाइ हो। त्यसरी मेरो आउने अध्यक्षज्यूलाई 6 महिनाभित्र उहाँले विधान संशोधन गरोस्, जुन महत्त्वपूर्ण छ, व्यक्तिलाई नहेरेर संस्थालाई बलियो गर्ने प्रकारले जाउँ। त्यसले गर्दाखेरि अब चुनाव नहोस् भन्ने मेरो चाहना हो। किनकि यो समयमा जो आए तापनि हामी निजी क्षेत्र एक ठाउँमा बसेर सरकारसँग मिलेर देशको विकास गर्नु पनि जरुरी छ। अझै हिजो र अस्तिका दिनमा भन्दा यसपटक महासङ्घले गर्नुपर्ने काम भनेको अझै बढी छ र अझै जिम्मेवारी देखिन्छ। जिम्मेवारी, महाजिम्मेवारी। हेर्नुहोस्, अहिले हाम्रोमा के देख्छु भने जुन आधारले लगानी आउँथ्यो त्यो घट्छ। कारण के छ भने संसारले मेक इन अमेरिका, मेक इन इन्डिया, मेक इन चाइना भन्ने खालका कुराहरू भन्दाखेरि लगानी बाहिर जानु भने आफ्नो मुलुकमा बस्छ। अहिले तपाईँ हेर्नुहोस्, इन्डियामा यति उसले चाहिँ लगानी भित्रको उसले काम गरिरहेको छ कि इन्डियन बिजनेस मान्छेलाई समय छैन नेपालको लागि, न चाइनाको पनि समय होला भन्दाखेरि हामीले लगानी कहाँबाट जुटाउने? घरमा पैसा छैन, भए तापनि कम छ, बाहिरको आउने उनीहरूको रुचि छैन, उनीहरूलाई फुर्सद छैन भन्दाखेरि महासङ्घको ठुलो च्यालेन्ज छ। ठुलो च्यालेन्ज छ। एउटा त सरकारसँग मिलेर जानु छ, सरकारसँग पोलिसीमा लानु छ। सरकार जुन चाहिँ राजनीतिक मुद्दामा मात्र लागिरहेछ, उहाँलाई चाहिँ आर्थिक विकासको सन्दर्भमा चाहिँ ल्याउने जरुरी छ होइन, त्यसको एउटा ठुलो च्यालेन्ज छ। ब्युरोक्रेसीमा कसरी काम गर्ने त्यो अर्को महा च्यालेन्ज छ। भन्दाखेरि पोलिसीमा सुधार ल्याउने कसरी, त्यसमा च्यालेन्ज छ। भन्दाखेरि आउने दिनको नेतृत्वलाई गाह्रो छ। शेखर गोल्सेलाई त्यति सजिलोसँग उहाँले चाहेका कुरालाई चाहिँ उहाँले पुर्याउन सक्छ भन्ने मलाई लाग्दैन। उहाँलाई राम्रो व्यक्तिहरू चाहेछ। राम्रो व्यक्ति भन्ने टिमबाट आउँदैन, राम्रो व्यक्तिहरू नि जसले म गर्छु, यसको लिडरसिप लिन्छु र म चाहिँ आफ्नो समयमा दिन्छु भन्ने खालको व्यक्ति अहिले महासङ्घले जरुरी छ। त्यस्ता खालको व्यक्तिहरू महासङ्घ भन्छ। ठिक छ सर, अब हामी तपाईँले गर्नुभएको लगानी र व्यवसायतिरको पनि कुरा गरौँ। वैद्य अर्गनाइजेसन झन्डै 60 वर्षदेखि उद्योग व्यवसायमा संलग्न रहँदै आएको छ। लगानीका कुन कुन क्षेत्रलाई अहिले प्राथमिकतामा राख्नु भएको छ? हिजोको दिनमा पनि एउटा चाहिँ बुवाले सुरु गरेको कम्पनी हो यो। उहाँले कृषिलाई बडा महत्त्वपूर्ण रूपले चाहिँ उहाँले हेरेको थियो र आजको दिनमा झन् यो कृषिमा लगानी बढाउनु पर्छ भन्ने हामी सबैले लागेको छ। अहिले त समग्र देशलाई नै अथवा विश्वलाई नै यसको आवश्यकता महसुस भएको छ होइन। भन्दाखेरि कृषिमा हाम्रो लगानी जुन थियो यो वर्ष यो, किनभने वी फिल दिस इज यो एकदम महत्त्वपूर्ण सेक्टर हो। दोस्रो चाहिँ एजुकेसनतिर लागौँ कि भन्ने हाम्रो सोच हो। त नेपालको पोलिसीको सन्दर्भमा केही कमी कमजोरी छन्,
त्यो पोलिसी सुध्रियो भने एजुकेसनमा हामी चाहिँ लगानी भित्राउने र लगानी बढाउने भन्ने हामी त्यसमा लागेका छौँ र त्यसपछि हामी चाहिँ के छ भने अहिले चाहिँ हामी सिमेन्टमा हामी लागे होइन ठुलो एउटा चाहिँ इन्भेस्टमेन्ट हामी गरेका छौँ र नेपालको भविष्य मैले देखेको खानीमा छ माइनिङ नेपालको सम्भावना प्रशस्त छ डाँडा काँडाहरू छन् इन्भाइरोमेन्टलाई सुरक्षित ढङ्गले राखेर माइनिङलाई हामीले विकास गर्न सक्यो भने नेपालको विकास हुन सक्ने सम्भावना म प्रशस्त मात्राले देख्छु भन्दाखेरि 3-4 क्षेत्रमा हामी लाग्छौँ एउटा चाहिँ एग्रिकल्चरमा फुड प्रोसेसिङमा हामी लाग्छौँ दोस्रो चाहिँ एजुकेसन मैले भने र तेस्रो माइनिङ र कन्स्ट्रक्सनमा जुन हामी छौँ त्यसमा हामी चाहिँ आफ्नो वृद्धि हामी गर्दै लान्छौँ अहिले सबैभन्दा बढी चासोको विषय तपाईहरुको व्यवसायतिर देशकै ठूलो मध्येको सिमेन्ट उद्योग स्थापनाको तयारी गरिरहनु भएको छ साच्चै यसले स्थापना भन्दा पनि अब यसले उत्पादन चाहिँ कहिलेदेखि सुरु गर्छ धेरै कुरा म सिक्दै गइरहेको छु र यसमा चाहिँ मेरो चाहिँ पार्टनर्सहरू चाइनिज कम्पनी हो र यो प्राइभेट कम्पनी हो र यो चाहिँ लिस्टेड कम्पनी हो विच इज अ जोइन्ट भेन्चर संसारको 10th लार्जेस्ट सिमेन्ट फ्याक्ट्री पनि हो यो संसारको र उहाँहरूको अनुभवले यो फ्याक्ट्री कसरी अगाडि बढ्दो रहेछ भने मैले धेरै कुरा सिकेँ सिम्पल म तपाईँलाई एउटा इक्जाम्पल दिउँ 1 वर्षभित्र कोभिड नआएको भए हाम्रो फ्याक्ट्री तयार हुन्थ्यो उहाँहरूको काम गर्ने उहाँहरूको चाहिँ एउटा चाहिँ सिस्टमेटिक ढङ्गले अगाडि बढ्ने धेरै कुरा मैले सिकेँ यसपालि मेरो भनाइ के छ भने म नेपालीको एउटा चाहिँ एज अ नेपाली इन्भेस्टमेन्ट मैले गरेको भए यो 3-4 वर्ष लाग्थ्यो यो बनाउनलाई हैन अहिले हाम्रो चाहिँ यो फ्याक्ट्री यो विभिन्न कारणले हुँदा पनि एउटा डिसिजन महत्त्वपूर्ण एउटा डिसिजन हामी के लियौँ भने यो कोभिडको समयमा सबैलाई घर फर्काउने या चाहिँ काम कन्टिन्यू गर्ने हैन अप्ठ्यारो थिए र चोइस पनि गाह्रै थियो र त्यो सन्दर्भले हामी के डिसाइड भने यसलाई कन्टिन्यू गरौँ भन्ने हाम्रो सोच भयो अहिले हामी कहाँ 600 भन्दा बढी मजदुरहरू छन् त्यहाँ काम गरिरहेका छन् र सक्यो भने दशैँभन्दा अगाडि हामीले यो चाहिँ सुरुवात गर्छौँ तर जुन नेपाल सरकारले गर्नुपर्ने काम नभएको कारणले गर्दाखेरि जुन बिजुली र बाटो हामी आफैले लगानी गरेर हामी अगाडि बढाउँदैछौँ केही ढिला हुन्छ र डिसेम्बरको या जनवरीको चाहिँ 2021मा हामी चाहिँ यो फ्याक्ट्री चाहिँ हामी सुरु गर्छौँ हस् यहाँलाई समय र संवादको निम्ति म आभार व्यक्त गर्छु र उत्पादन पनि छिटो होस् हाम्रो पनि शुभेच्छा छ थ्याङ्क यू हस् धन्यवाद दर्शकबिन आज हामी वैद्य अर्गनाइजेसनका अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष सुरज वैद्यसँग नेपालको समग्र अर्थतन्त्रको पाटोमा केन्द्रित रहेर संवाद गर्यौं नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौं नमस्कार